नमस्कार दर्शकों, में स्वागत है माउंटेन संवाद में मा मंजू कार्की। भारत को नाकाबंदी र मधेश केन्द्रित आन्दोलन को समस्या समाधान हुन सकेको छैन। हिजो मात्रै नेपाली कंग्रेस का सभापति सुशील कोइरालाले सीमांकन को बारे में हेरफेर गर्न कंग्रेस तैयार रहेको तर निशर्त वार्ता में आउनुपर्ने भन्दै एउटा अभिव्यक्ति दिनुभएको छ भने नेकपा एमालेको चेतनमा जारी भेलाले पनि हेरफेर गर्न सकिने तर हटुवाको भरमा सीमांकन गर्न नसकिने जस्ता अभिव्यक्ति नेताहरूले दिएका छन् र मधेश केन्द्रित दलका चार शीर्षस्थ नेता दिल्ली भ्रमणमा जानु भएको थियो। यसको सर्वत्र आलोचना पनि भयो। आन्तरिक कुरालाई लिएर छिमेकी मुलुकसँग गुहार गर्न गएको भन्दै यद्यपि उनीहरूले त्यसलाई परामर्श मात्रै गर्न गएको भनेर भनिरहनु भएको छ। समग्रमा हामी मधेश केन्द्रित आन्दोलन समाधानका विषयमा आज पनि केन्द्रित रहनेछौ। हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाली कंग्रेसका सांसद जो मधेशबाट हुनुहुन्छ डाक्टर चन्द्रमोहन यादव। यादवजीलाई स्वागत छ। हस् यहाँलाई पनि धन्यवाद। थ्याङ्क यू भेरी मच। तपाईँले मधेश केन्द्रित दल जो आन्दोलन गरिराख्नु भएको थियो, चारजना शीर्ष नेता दिल्ली जानुभयो, आन्तरिक विषयलाई लिएर यसको चर्चा निकै भइरहेछ, तपाईँले कुन कोणबाट यसलाई हेर्नु भएको छ? म मात्रै होइन, एक्चुअली म यहाँलाई भनौँ तर जो मलाई नै सोधिरहँदाखेरि म यहाँलाई भनौँ, म पहिलेदेखि भन्थेँ होइन, केही हामी मिस्टेक्स गरिरहेका छौँ। त्यसमा भनौँ यहाँलाई संविधान नयाँ संविधान हामी जब राष्ट्रलाई दिन गइरहेका छौँ, यहाँलाई पनि थाहा छ होइन, दुईचोटि संविधान सभाको निर्वाचन भयो। पहिलो संविधान सभा छोटोमा भन्दाखेरि पहिलो संविधान सभा कुनै विभिन्न कारणले भनौँ संविधान दिन सकेन राष्ट्रलाई होइन, दोस्रो संविधान सभा बन्यो। सो समाजमा हेर्दा करिब साढे सात आठ वर्ष हामीले भन्नु खर्च्यौँ यो प्रोसेसमा। तर लास्टमा यहाँले विचार गर्नु होला या अलि इफ यु गो ब्याक यहाँलाई याद होला, लास्टमा कुरा आयो फास्ट ट्र्याकबाट संविधान दिने, विच वाज कम्प्लिटली इलजिकल होइन, अनरियलिस्टिक होइन, अनसाइन्टिफिक म भनौँ होइन, त्यस्तो भनौँ न संविधान जस्तो कुरा त्यो पनि संविधान सभाबाट जो राष्ट्रको जीवनमा एकचोटि हुन्छ होइन, त्यहाँ तपाईँ फास्ट ट्र्याकबाट अनि फास्ट ट्र्याकको कुरा यदि गर्नु भने भनौँ न फास्ट ट्र्याक डेभलपमेन्टका कुरा गर्न सक्नुपर्छ होइन, यत्रो भनौँ महाभूकम्प भयो होइन, फास्ट ट्र्याक म्यानेजमेन्ट अफ अर्थक्वेक भिक्टिम्स भन्न सक्नुपर्छ होइन, तर हामी फास्ट ट्र्याकबाट संविधान दिउँ भनेर सो म त पहिलेदेखि नै भन्थेँ नो दिस इज आवर मिस्टेक अनि इट्स गोइङ टु बी अ ब्लन्डर, मतलब यो संविधान ल्याउनु चाहिँ तपाईँले गलत थियो भन्नु, छिटो मतलब छिटो चाहिएकै थियो भनौँ, तर छिटोको नाममा होइन, राम्रो संविधान दिन सक्नुपर्छ र फास्ट ट्र्याकबाट संविधान दिनु आठ वर्ष जहाँ त हामी भनौँ कुनै विभिन्न कारणले अब होइन, जहाँ पन्ध्र दिन पर्खे के हुन्थ्यो होला, एक महिना पर्खे के हुन्थ्यो होला, तर फास्ट ट्र्याकबाट जस्तो सुकै संविधान पनि ल्याउनु पर्छ भनेर संविधान सभामा जिम्मेवार व्यक्तिहरूले वक्तव्य दिनुभएको छ, यो यहाँहरूलाई पनि थाहा होला होइन, मधेश केन्द्रित चार दलको दिल्ली भ्रमणका विषयमा हो। म पहिला यहाँलाई भन्दै होइन, जो त्यो हाम्रो मिस्टेक थियो र त्यहीबाट भनौँ न विभिन्न कुराहरू हामी भूल गर्दै गयौँ गर्दै गयौँ। राष्ट्र सबैको हो, तपाईँको मेरो सबैको होइन, भनौँ हिमाल पहाड तराई सबैको होइन, त्यसमा होइन जस्तो सुकै संविधान पनि असोज तीन गते घोषणा गर्न सक्नुपर्छ, त्यो एउटा महाभूल थियो भनौँ न, जसरी महाभूकम्प भन्नुहुन्छ मलाई लाग्छ त्यो महाभूल थियो र त्यहीबाट सबै कुराहरू भएछ। अब यहाँले जसरी भन्नुभयो होइन, वास्तवमा होइन अब यो बिचमा सोधिहाल्नुभयो के अरे यो दिल्ली भरमा यो कुराहरू मलाई लाग्छ नट अ भेरी सिरियस म्याटर, किन यो अब कसैको नाम लिन बेकार छ होइन, आज कोही जानुभएको छ, हिजो कोही जानुभएको थियो, अस्ति कोही जानुभएको थियो, अब यस्तै यस्तै इम्पोर्टेन्ट कुरा के छ, समस्या हाम्रो राष्ट्रको हो, तपाईँको मेरो सबैको, यो हामी मिलेर छलफल गरौँ एन्ड यसलाई समाधान गर्नै पर्छ जति चाँडो होस् हो।
तर अब कोही दिल्ली गयो, कोही चाइना गयो, कोही अमेरिका लाग्नुभयो, कोही युरोप, अब त्यो त हिजो पनि भएछ, आज पनि भएछ, हामी त्यो हामीले त्यो पनि हामीले निदो गर्न सक्नुपर्छ. अनि कुन बेलामा जाने, कुन बेलामा नजाने मलाई लाग्छ, र को जाने को नजाने, तपाईँ ज्यादा राम्रो म ज्यादा नराम्रो त्यो भन्नु भएको लागि सन्धि सम्झौताका लागि जाने कुरा र एउटा गुप्त रूपमा जाने कुरा छुट्टै थियो. यति बेला आम जनताले राष्ट्रियता बलियो होस् भन्ने चाहेको तपाईँले पनि राम्रोसँग बुझ्नु भएको छ. यही सन्दर्भमा जानु ठिक थियो कि थिएन? म यहाँलाई फेरि भनौँ, मेरो व्यक्तिगत किसिम हिसाबले र यो सबैलाई विचार गर्दा यो मेरो लागि यो प्रश्न धेरै महत्त्वपूर्ण होइन. म किन यसमा जानु भने तिक्तता बढ्छ, बुझ्नु भएन? हिजो को गयो, अस्ति को जानुभयो, किन फोरमका पूर्व सांसदले हिजो यही संवादमा भन्नुभयो कि 116 निर्वाचित सांसद मध्ये 105 जसले संविधानमा हस्ताक्षर गरे उहाँहरू मधेसका भए पनि मधेसवादी होइनन् भन्नुभयो. त्यो त अब आफ्नो आफ्नो एउटा भनौँ सोचको कुरो हो, होइन? सबभन्दा पहिले होइन, जो 601 भनौँ न, जो सबैजना 601 सबैजना नेपाली हुन्, त्यसमा अब तपाईँ कसैलाई हिमालबाट प्रतिनिधित्व गर्नुभएको छ भने दोस्रो वाक्यमा भन्न सक्नुहुन्छ, होइन, उहाँ हिमाली हुन् भनेर, होइन, कोही पहाडबाट प्रतिनिधित्व गर्नुहुन्छ भने कोही पहाडी र कोही मधेसबाट. तर अब त्यो उहाँले के भन्नुभयो मलाई लाग्छ, समस्या के देख्नु भएको छ, त्यहाँको वास्तविक समाधान सम्बोधन गर्नै पर्ने कुरा के छ अहिले? यहाँलाई फेरि भनौँ, होइन, म सुरुदेखि जो कति कुराहरू कि भन्ने संविधान सभामा जुन बेला मौका पाइन्थ्यो, होइन, त्यसपछि तपाईँहरूलाई फेरि भनौँ, होइन, संसदीय दल हाम्रो पार्टीको, होइन, सञ्चार माध्यममा, होइन, त्यो टिभी होस्, होइन, त्यो रेडियो होस्, होइन, बेला बेलामा टाइम पाउँदा पत्र पत्रिकामा लेखेर होस् मैले भन्ने गरेको छु. जो समस्या एउटा त त्यो फास्ट ट्र्याक, जो त्यो एउटा ठुलो भूल थियो. अर्को कुरा, जो समस्या भनौँ न अहिले यहाँहरूले तराई मधेस, तराई मधेस भने त्यो राष्ट्रिय समस्या हो. म आफै मैले 25 ठाउँमा भने होला, 25 चोटि भने होला, नो, अहिले जो सीमाङ्कन भइरहेछ, दिस इज अनसाइन्टिफिक. आई क्यान गिभ यु एन एक्जाम्पल, म यहाँलाई उदाहरण दिउँ, होइन, र यो अनसाइन्टिफिक हो र म इम्फ्याटिकली भनेको छु, हिजो पनि भने आज पनि भनिरहेको छु, होइन. सानो एउटा उदाहरण जो भनौँ न, जो म प्रदेश जीबाट बिलङ गर्छु भने अहिलेको जो प्रस्तावित भनौँ, अहिले पनि अब कुरा त आइगयो कि अब एभ्रीबडी इज एक्सेप्टिङ कि यस इट हेज टु बी चेन्ज भनेर, होइन. म यहाँलाई उदाहरण दिउँ, जो अहिलेको जो प्रदेश नम्बर 2 छ, यसले देशको 20% जनसङ्ख्यालाई हार्बर गर्छ, भनौँ न, जो 20% जनसङ्ख्या त्यहाँ अवस्थित छ, र त्यसको क्षेत्रफल हेर्दाखेरि इट इज अप्रोक्सिमेटली 9,500 square kilometers पनि म भनौँ न इन्फर्मेसन पत्र पत्रिकाबाटै मैले पढाएको छु, त्यसमा अलिकति तलमाथि होला, होइन, 9,500 square kilometers 20% जनसङ्ख्याको लागि, राइट. हिजो जुन बेला 6 प्रदेश मात्रै कुरा थियो, यहाँ विचार गर्नु होला, अनि पश्चिममा एउटा प्रदेश थियो, त्यो अहिले 2 गरेर रहेछ, होइन. सो 6 र 7 जोड दिनु भने द्याट कम्स टु 50,000 square kilometers र त्यसमा जनसङ्ख्या कति छ होला यहाँहरूलाई थाहा छ? 15% जनसङ्ख्या. लुक एट द डिस्पारिटी, कति असमानता छ. अहिलेको जो प्रदेश नम्बर 2 छ, कुनै नदी छैन, त्यहाँ जङ्गल छैन, त्यहाँ कसरी गर्नु? म हिजो पनि भने आज पनि भनिरहेको छु, अहिलेको जो सीमाङ्कन छ अनसाइन्टिफिक छ, यसमा चेन्ज ल्याउनै पर्छ. र अर्को यो कुरा भन्दा भन्दै तपाईँ फेरि भन्नु न, र यस्ता विभिन्न कुराहरू छ जो कि होइन, अब त्यो जानेर कसैले गर्यो, नजानेर गर्यो, त्यो माने राख्दैन. भोलिको दिनमा यसले हाम्रो राष्ट्रलाई भलो गर्छ कि गर्दैन, त्यो सोच हुन सक्नुपर्छ. र म अनसाइन्टिफिक छ भन्दाखेरि यो कहीँ न कहीँ साइन्ससँग रिलेटेड छ. मेरो भन्दा एक्सपर्ट जो हामी हिजो गरेनौँ, वास्तवमा तपाईँले भने जस्तो प्रदेश नम्बर कति 2 भन्नु, 2 नदी पहाड छैन भन्ने कुरा भनिराख्नु भएको छ. नदी हुनको लागि पहाडसँग जोड्नु पर्यो, पहाड हुनको लागि, वन जङ्गल हुनको लागि त पहाडहरूसँग, चुरे बाबरहरूसँग त जोडिन सक्नु पर्यो नि. एक्ज्याक्टली,
तराई मधेसबाट तपाईँ चुरेलाई सुख्याउन सक्नुहुन्न, उसको भायबिलिटी नै त्यसमा डिपेन्डेन्ट छ। के खराब छ? मलाई सोध्नु भने केही खराब छैन। वास्तवमा म त यसलाई यसरी भन्न चाहन्छु, जबसम्म समाज मिश्रित समाज छैन त्यहाँ स्वस्थ प्रतिस्पर्धाको कमी हुन्छ, र यो देखिएको छ जहाँ मिश्रित समाज छ त्यसको डेभलपमेन्ट फास्ट हुन्छ, त्यहाँ सोच स्वस्थ हुन्छ, त्यहाँ एउटा स्वस्थ प्रतिस्पर्धा बढी भइरहेको हुन्छ। पहाडसँग जोडेर तराईको सीमाङ्कन फेरि भन्दै म पहिले पनि फेरि भने किन संविधान सभा होस्, संसदीय दल होस् होइन, जहाँ संचार माध्यमका विभिन्न भनौँ न टिभी रेडियो पत्र पत्रिका सबैमा मैले लेख्ने गरिरहेको छु भन्ने गरिरहेको छु होइन, तराई मधेसबाट चुरेलाई छुट्याउन सक्नुहुन्न, त्यो साइन्टिफिक बेसिस हो। यहाँ अब टाइम धेरै हुँदैन तर त्यो साइन्टिफिक डिस्कसनमा आउनै पर्छ, र यहाँ भन्दै भन्दाखेरि त्यो कुरा भनिहालौँ यहाँलाई, वास्तवमा यो कुरा भनौँ न आठ वर्षको सुरुमै भनौँ न फर्स्ट सिक्स मन्थमै त्यो हुनु पर्थ्यो, फर्स्ट थ्री मन्थमा हुनु पर्थ्यो। एक्सपर्टको कमिटी जसमा इन्जिनियर होस्, जसमा इन्भाइरोमेन्टलिस्ट होस्, जसमा एउटा इकोनोमिस्ट होस्, जसमा एग्रिकल्चरिस्ट होस् होइन, जसमा समाजशास्त्र पढेका विद्वानहरू होस्, त्यो कमिटीले राष्ट्र तपाईँ हामी सबैको हो, पार्टीमा किन कुरा गर्ने, यो पार्टी र यो एक्सपर्ट्सले डिसिजन गर्नुपर्थ्यो। त्यो कमिटी त्यो एक्सपर्ट्सको कमिटीबाट म अहिले पनि भएन, त्यो पनि एउटा ठुलो भूल हो र म अहिले पनि भएको छु, आई मिन इट्स नट लेट, अहिले पनि ढिलो भइसकेको छैन। जब सीमाङ्कनमा परिवर्तन गर्न सकिन्छ, अब भनौँ न शीर्ष नेताजीहरूले जो यहाँ केही कुरा निकाल्नु भयो भने, तपाईँले भनेको पहाड र तराईको जुन नदी र जङ्गलको चिन्ता गर्नुभयो प्रदेश नम्बर दुईमा छैन भनेर, त्यो अवश्य पनि शक्ति बाँडफाँडकै कुरा अन्तर्गत पर्छ, तर संहिताको कुरा चलेर संहितामा जाने निर्णय हुँदासम्म र संघीय संरचना कोर्दा समेत शक्ति बाँडफाँडलाई कहिले पहिलो प्राथमिकतामा राखिएन। यसरी भनौँ, शक्ति बाँडफाँड प्राकृतिक स्रोत साधन, त्यो एउटा धेरै इम्पोर्टेन्ट पक्ष छ, त्यो अन्तरिम संविधानमा पनि लेखिएको छ। बिना प्राकृतिक हाम्रो राष्ट्र भन्नु हाम्रो देशमा यो कुरा त माने राख्छ होइन, इन्डस्ट्रियलाइजेसन छ इन्डस्ट्री छैन, हामी उत्पादन केही गरिरहेको छैनौँ त्यो ठाउँमा, त खास गरेर जो हामी जो प्राकृतिक स्रोत साधन छ त्यसमै बढी भर परेको छ भनौँ न, विभिन्न भूभागका जनता होइन, विभिन्न भूभागका नागरिकहरू त्यसमा त अझै माने राख्दो छ नि त होइन, र प्राकृतिक स्रोत साधनका कुरा गर्दाखेरि जङ्गल आउँछ। संविधान सभामा हुनुहुन्थ्यो, संविधान लेख्नको लागि महत्वपूर्ण भूमिका खेलिरहनु भएको थियो, त्यसभित्र यी कुरा किन उठाउन सक्नु भएन कि संघीय संरचना कोर्दाखेरि त्यहाँको स्रोत साधनलाई मध्यनजर गरियोस् भन्ने कुरा कसैले त्यति धेरै मलाई भन्दै होइन। यो कुरा मैले व्यक्तिगत रूपमा भने नभने त्यो आफ्नो ठाउँमा होला, र फेरि भन्दै मैले त्यो पटक पटक भन्ने गरेको छु, र म मात्रै होइन धेरै साथीहरूले पनि भन्नुभएको छ, र धेरै साथीहरू र मेरो कुरालाई एकछिनको लागि पन्छाइदियो भने यो अन्तरिम संविधानमा पनि लेखिएको छ। अब भन्नुहुन्छ होइन यो कसरी भयो, मैले भने कि न मलाई लाग्छ यो ठुलो भूल भयो, र आज म भन्न बाध्य छु या मैले भन्नै पर्छ यहाँहरूको सामने र सारा राष्ट्रवासीका सामने, होइन यसमा सिरियसली सोचिएन। नागरिकलाई दोस्रो दर्जा सरह हेरिन्छ भनेर थुप्रै नेताहरूले भन्ने गरिरहनु भएको छ, तपाईँ त्यस्तो व्यक्ति, तपाईँको पिता पूर्व सम्माननीय राष्ट्रपति डाक्टर रामरण यादवको छोरा तपाईँ, तपाईँको पिताजी देशकै राष्ट्रपति पदमा बन्नुभयो, उहाँ पनि मधेसको व्यक्ति। म यसलाई यसरी राखौँ भनौँ न होइन, विभेद भएकै हो, र त्यो विभेद मधेसको लागि मात्रै भएको छ भन्न मिल्दैन, त्यो हिमालीको लागि पनि भएको छ, पहाडीको लागि पनि भएको छ, र तराईवासीको लागि भन्नु होला। यो कसले विभेद गर्यो, हामीले त सिस्टम नै बसाल्न सकेनौँ नै, त्यसमा मैले त्यहाँ सकेँ तपाईँ माथि विभेद गरेँ, तपाईँ जहाँ सक्नुभयो म माथि विभेद गर्नुभयो, तराईवासीकै तराई मधेसमै बस्ने एक समुदायले अर्को समुदायमाथि शोषण गर्नुभयो, त्यस्तै हिमालमा बस्नेले जहाँ
जे शक्तिशाली थिए त्यहाँ एकले अरूलाई एकछिन मात्रै इम्पोर्टेन्ट कुरा यो होइन कि मैले यहाँ माथि शोषण गरेँ या यहाँले म माथि शोषण गर्नुभयो. इम्पोर्टेन्ट कुरा हो अहिलेसम्म पनि नट द्याट हिजो होइन अहिलेसम्म पनि हामी वास्तवमा एउटा प्रक्रियालाई बलियो गर्न सकेनौँ या यसरी भनौँ एउटा शासन व्यवस्थालाई सिस्टम एक्ज्याक्टली लोकतन्त्र लोकतन्त्र हामीले भनेको छ अहिलेसम्म तपाईँको व्यवहारमा कहाँ छ लोकतन्त्र. एउटा आर्थिक चुनावमा हामी गराउन सकिरहेको हुँदैन यहाँहरूलाई पनि थाहा छ होइन लास्ट कति चुनाव कसरी ढिलो हुन्थ्यो भनेर. मतलब जो लोकतन्त्रका मूल्य मान्यता छ त्यसलाई व्यवहारमा उतार्नलाई त चाहियो नि त्यो इच्छा शक्ति चाहियो समय चाहियो हामी त्यही गर्न सकेनौँ नि सिस्टम बसाल्न सकेनौँ त्यसले जहाँ जो सक्यो त्यसले. तपाईँको विचारमा मधेसमा मात्रै विभेद छैन हिमालमा पनि छ पहाडमा पनि छ यसलाई यसरी लु कसै कोही माथि बढी शोषण भयो कोही माथि कम भयो होला त्यो कुरा लागु हुन्छ तर मधेसमा अलिकति बढी भयो होला तर त्यो किन भयो बुझ्नु पर्यो. कुनै एक व्यक्तिलाई एक समुदायलाई दोष दिनु वैज्ञानिक लाग्दैन मलाई लाग्छ होइन. त्यो तपाईँले आजको दिनमा आवश्यकता भएको कुरा निकै महत्त्वपूर्ण कुरा पनि गरिदिनु भयो. तपाईँले भने जस्तै एउटा शक्तिशाली वर्गले अर्को कमजोर वर्गमाथि शोषण गर्ने या दमन गर्ने या विभेद गर्ने एउटा ठुलो भनिएको जातिले सानो जातिलाई हेप्ने एउटा धनी भनिएको व्यक्तिले गरिब व्यक्तिको अपमान गर्ने जुन प्रवृत्ति छ यो त एउटा क्षेत्रमा छैन देशभर छ होइन. यसको समाधानका लागि के गर्नु पर्ला अहिले जस्तो मधेसमाथि मात्रै विभेद भनियो भन्दा हिमालमाथि पनि विभेद छ भनेर तपाईँ मधेसको व्यक्तिले भनिराख्नु भएको छ भने समाधान के हो त सबै विभेदमा परेका व्यक्तिहरूको विकासका लागि जीवन स्तर उन्नतिका लागि उनीहरूलाई एउटा समान हैसियतमा पुर्याउनको लागि. यो कुरा यहाँहरूलाई पनि थाहा छ भनौँ न यसको जो अब संसारभरि यो मानेको कुरा हो त्यसको एउटै उपाय हो लोकतन्त्र होइन. लोकतान्त्रिक प्रणाली बलियो हुनु पर्यो र भन्नुहोला लोकतन्त्र कागजमा लेखेर फेरि हुँदैन कार्यान्वयन गर्ने हामीले हो तपाईँले हो संचार माध्यमले गर्ने हो र जो सदनमा बस्छन् सांसद छ भनौँ जो पोलिसी लेभलमा छ त्यसको कार्यान्वयन हुँदैन. लोकतान्त्रिक प्रणाली अब संविधानले स्वीकार गरिसकेका छ त्यसमा हामी आइसकेका छौँ र त्यो लोकतान्त्रिक प्रणालीलाई बलियो बनाउने कार्य हाम्रो हो फेरि नीति निर्माणकर्ता त्यसमा असल मान्छे आउनु पर्यो फेरि भोलि होइन त्यसमा इच्छा शक्ति हुनु पर्यो र त्यो भएपछि पारदर्शी भनौँ जो तपाईँको यो विभेदका कुरा मानव अधिकारका कुरा र यो एउटा समयले आफै ल्याउँछ जसरी आदि चुनाव हुन्छ मानव अधिकारका संरक्षण हुन्छ र पारदर्शिता हुन्छ यो आफै हुन्छ. यसको लागि अब सबैले सरकारले लोकतन्त्रलाई स्थापित गर्न सकेन भन्छन् तर सरकार त थोरै समयमा परिवर्तन हुने इतिहासले देखाएको छ अहिलेसम्मको सरकारलाई. त्यसको एउटा सरकारले गर्न सकेको नसकेको कुरा सबै जनतालाई थाहा छ तर एउटा नेतृत्व वर्गको भूमिका के हुन सक्छ गाउँ स्तरमा ग्रामीण भेगमा गएर त्यहाँको निर्वाचित सांसदले त्यहाँका अग्रजहरूले त्यहाँका बुद्धिजीवीहरूले त्यहाँका शिक्षित व्यक्तिहरूको भूमिका के छ त लोकतन्त्र स्थापना गर्नको लागि विभेदबाट एउटा समानताको स्थिति उत्पन्न गर्नको लागि त सबैको भूमिका हुनुपर्ने होइन. जब हामी लोकतन्त्रका कुरा गर्छौँ सबैभन्दा महत्त्वपूर्ण कुरा जो आर्थिक चुनावको कुरा हुन्छ निर्वाचन समयमा हुनु पर्यो त्यस्ता फेरि कुराहरू आउँछ त्यो बिल्कुल पारदर्शी किसिमले प्रजातान्त्रिक परिपाटीमा होइन लोकतान्त्रिक परिपाटी जो होस् असल नीति निर्माणकर्ता जो जसलाई तपाईँले भनौँ न सांसद भन्नुहुन्छ होइन मेम्बर अफ पार्लियामेन्ट होइन असल मान्छे चुनेर आउनु पर्यो. असल मान्छे कसले चुन्यो फेरि त्यही जनताले. त्यो जनता किन भूल गरिरहेछ किन ऊ शिक्षित हुनु पर्यो राज्यले उसलाई शिक्षित गर्नु पर्यो. अहिले संचार माध्यम छ जो कुरा भनौँ हिजोको दिनमा आजभन्दा 20 वर्ष पहिला यो कुरा अहिले यहाँसँग म कुरा गरिरहेको छु हजारौँ मान्छेले भनौँ न सुनिरहनु भयो होला हेरिरहनु भयो होला होइन संचार माध्यमको भूमिका होइन यो सबै मिलाएर भोलि मलाई लाग्छ होइन जो लोकतन्त्र बलियो बनाउन एकजनाले होइन मेम्बर अफ पार्लियामेन्ट जो नीति निर्माणकर्ता हुनुहुन्छन् होइन उनको सबभन्दा बढी दायित्व त्यसपछि संचार माध्यम होइन नागरिक समाज सबै सबैजना मिलेर यसलाई बलियो पार्न सक्छ. तर सबभन्दा महत्त्वपूर्ण कुरा र महत्त्वपूर्ण दायित्व या बढी दायित्व भन्नुहुन्छ भने त्यही जो दलीय व्यवस्थामा हुन्छ सबै दलका जिम्मेवारी हुन्छ.
यस कुराकानीलाई हामी फेरि पनि जोड्नेछौँ. हामी कुराकानी गरिरहेका छौँ नेपाली कङ्ग्रेसका सांसद डाक्टर चन्द्रमोहन यादवसँग. छोटो विश्रामको लागि रोकिन्छौँ, त्यसपछि फेरि उपस्थित हुनेछौँ. विश्रामपछि स्वागत छ. हामी माउन्टेन सम्वादमा छौँ, कुराकानी गरिरहेका छौँ डाक्टर चन्द्रमोहन यादव, जो नेपाली कङ्ग्रेसका सांसद हुनुहुन्छ र मधेस क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुन्छ. यहाँलाई पुनः स्वागत छ. धन्यवाद. जस्तो अहिले तपाईँले संहिताको कुरामा एउटा वैज्ञानिक तरिकाले गर्नु पर्थ्यो भन्ने कुरा गरिराख्नु भएको छ. दुई दिन अघि मात्रै जनताको संविधान जनताकै माझमा भन्ने अभियान सुरु भयो, जबकि संविधान जारी भएकै झण्डै चार महिना पुग्न लागिसक्यो र संहिताको विषयले पनि तमाम समस्या उत्पन्न गरेको छ नेपालमा. संहिताको कुरा आउनुभन्दा अगाडि मिलेर बसेका जात जाति भाषाभाषी धर्मावलम्बीहरूको बीचमा यसले धेरै वैमनस्यता उत्पन्न गर्ने कार्य गरेको थियो, तर संहिता आफैमा गलत त थिएन होला. सुरुवात कहाँबाट भयो? यो संहिताको कुरो किन आयो, कसरी होइन, संहिताका केही फाइदा छ होइन, जो भनौँ जो विश्वले स्वीकारेका छन् भनौँ न, जो स्थानीयवासीलाई वा त्यहाँका व्यक्तिलाई या एउटा सर्टन भूभागका व्यक्तिलाई राज्यको भनौँ न स्रोत साधन शक्तिसँग सजिलो पहुँच होस् भनेर होइन, र त्यसले त्यो भूभाग फास्ट डेभलप गर्छ. यो एउटा भनौँ न जो मैले बुझेको मलाई लाग्छ होइन, जो र अहिलेको राजनीति भाषामा भन्दाखेरि राज्यको जो शक्ति छ होइन त्यसमा समान पहुँच, यो एउटा बेसिक मलाई लाग्छ, मैले जति बुझेको छु होइन, त्यो एउटा भनौँ न सबभन्दा स्ट्रङ फाउन्डेसन या स्ट्रङ बेसिस होला संहिताको. र भन्नु होला यहाँ किन आयो, एउटा सानो देश छ, किन हिजो विभेद भएकै हो वास्तवमा, भने नि कहीँ जातको नाउँमा, कहीँ धर्मको नाउँमा, क्षेत्रको नाउँमा, र यो कारणहरूले यो संहिताको कुरो आयो अहिले होइन. र यहाँलाई पहिले पनि मैले भने जो अहिले पनि भुल भइरहेछ, बट इट्स नट टु लेट, फेरि भनौँ होइन, राम्रो काम गर्नको लागि तपाईँले कहिले ढिलो हुँदैन भनेर सबले हामी उसलाई भनौँ न गुरुजीले हामीलाई शिक्षा दिएकै हो. अहिले पनि म भन्छु यो जिम्मेवारी हामी नल्याउ. म डाक्टर ब्याकग्राउन्डबाट आएको व्यक्ति हो, साइन्स ब्याकग्राउन्डबाट, सायद म त्यो कुरा बढी अरू भन्दा बढी फास्ट बुझ्छु होला, बट भन्नु मसँग डिस्कसन भएन, या यस्तै म मात्रै होइन, संविधान सभामा 601 लाग्छ म जस्तै सायद 25 होला, कोही इन्जिनियर हुनुहुन्छ, कोही डाक्टर हुनुहुन्छ, कोही विशेषज्ञ छ होला, कति भए छ डिस्कसन, तर म भनौँ न यहाँलाई मैले भन्दाखेरि यो कुरा सुनिएको छैन, तर मलाई छोडिदिनुहोस् न. तपाईँले भने जस्तै अर्को एउटा भ्रम के फैलिया छ जनतामा भने संहिताको सीमाले समाधान दिने हो भनेर भनिएको छ, तर सीमाङ्कन हुँदैन समाधान हुने हो. सबै जनताले खाना लाउन बस्न पाउने, स्वास्थ्य उपचार गर्न पाउने, शिक्षा रोजगार सबै कुरा सीमाङ्कनकै आधारमा पाउने हो कि त्यसभित्र अरू कुरा पनि छन् जसले जनताका समस्या समाधान गर्न महत्वपूर्ण भूमिका राख्न जान्छ? भेरी गुड. दुई ठाउँ यसलाई यसरी संहिताको बारेमा अलिकति म पहिला राखिदेऊ. अहिले पनि ढिलो धेरै भएको छैन, अहिले पनि यो जिम्मा मेरो विचारले मलाई लाग्छ एउटा एक्सपर्टको कमिटी या साइन्टिफिक त्यसलाई भनौँ एक्सपर्ट भन्नुहोस् न, जो सबलाई यो हुन्छ होइन, त्यसमा एकजना इन्भाइरोमेन्टलिस्ट होस्, इन्जिनियर होस् र समाजशास्त्रका विद्वान होस्, इकोनोमिस्ट होस्, एग्रिकल्चरिस्ट होस् होइन, भनौँ फरेस्टका बारेमा जो हाम्रो कहाँ छ होइन, जो जलस्रोतका बारेमा जो विज्ञ हुनुहुन्छ उहाँहरूको एउटा निष्पक्ष किसिमले फेरि बनाउने हो हामीले नै, त्यो पार्लियामेन्टले नै बनाउने हो होइन. र मलाई लाग्छ यसरी बनाइदिउँ भने यो कुरा त 10-15 दिनमा सर्ट आउट हुन्छ, बेकारमा झुटै हामी भनिरहेको छु 3 महिना. नो, इट इज नट, यु डोन्ट निड रियली द्याट लङ अ टाइम. नो, यु डोन्ट निड द्याट. 15 days इज सफिसियन्ट, आई एम टेलिङ यु. आजको युगमा देशको म्याप चाहियो, देशमा के कहाँ कति छ, कम्प्युटरमा बस्नु भने आमेस यु हेभ अल दोज इन्फर्मेसन एट युर ह्यान्ड, इन युर ह्यान्ड. वाइ डु यु निड मन्थ्स टाइम? नो, यु डोन्ट निड. एउटा त्यो भयो. अर्को कुरा, यो गर्दैमा भोलि सबै समाधान होइन, तर यो त एउटा मेजर अहिले समस्या छ नि त सीमाङ्कनको, रिस्ट्रक्चरिङ अफ द होल भनौँ न कन्ट्री, त्यो त एउटा इम्पोर्टेन्ट कुरो हो नि, त्यो पहिला सर्ट आउट गरौँ. र त्यसपछि जो अर्को भन्नुभयो त्यसलाई मैले दुई भागमा भाँड्यो, किन यो आउने बित्तिकै सबै समाधान हुन्छ? नो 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 नो,
अहिले पनि हिजो पनि जो भनौँ न जो 1990 जो संविधान थियो इट वाज नट द्याट ब्याड, राम्रै थियो, तर किन भएन? अहिले पनि होइन प्रधानमन्त्रीकै मुखबाट सुन्नुभयो होला, इनफ्याक्ट यति के होइन अख्तियार दुरुपयोगकै प्रमुखहरूले भन्नुहुन्छ या प्रधानमन्त्री हिजोको प्रधानमन्त्रीजीले या आजको सबले भन्नुहुन्छ हाम्रो देशमा कालो बजारी धेरै छ, हाम्रो देशमा भ्रष्टाचारी धेरै छ, त किन छ? हु इज गोइङ टु सर्ट इट आउट? कसले यो समाधान गर्ने? हिजो संहितामा जाने बित्तिकै सबै कुराको समाधान हुन्छ? होइन, त्यो इच्छा शक्ति हामीमा हुनु पर्यो। फर्स्ट अफ अल नीति निर्माणकर्ता त्यो असल हुनै पर्यो, उसमा राष्ट्र प्रेम हुनै पर्यो, ऊ इमान्दार हुनै पर्यो। यहाँलाई फेरि भनिहालो होइन, यहाँ थाहा छ यहाँ के भनाइ छ, राजनीति गर्यो भने झुटो बोल्नै पर्ने अरे। वाइ वाइ इट्स नट नेसेसरी, तर यहाँ यो भनिन्छ राजनीति गर्नु भने झुठो बोल्नु पर्छ अरे। बोलेको कुरा पुरा गर्ने भने तपाईँले भन्नुभयो किन झुठो बोल्ने भन्ने कुरा भन्नुभयो, बोलेको कुरा पुरा गरेको भए आज नेपालमा सायद विकास गर्ने ठाउँ नै बाँकी रहन्न थियो। नो, म त भन्छु यहाँ तपाईँको अब त्यो भन्दाखेरि तपाईँले पनि भन्नु होला तब तपाईँ पनि भ्रष्ट हो भनेर, र म फेरि भनौँ यहाँ भ्रष्ट नभएर बाँच्न भेरी डिफिकल्ट, र यो जाओस् यो देशवासीको बिचमा मेरो यो वाक्य। काठमाडौँमा बाँच्न यहाँ मलाई म जस्तो मान्छे जो हिजो डाक्टर थिएँ दुई पैसा कमाए भन्नु होला त राजनीति गर्नु भएन डाक्टर भएर आउनुभयो तपाईँसँग पैसा छ, नट द्याट नट द्याट, तर म हेरिरहेको छु प्रत्येक क्षेत्रमा भ्रष्टाचारी यति बढी छ कि होइन एउटा इमान्दार व्यक्तिलाई यहाँ बाँच्न भेरी डिफिकल्ट, भेरी डिफिकल्ट। एन्ड लेट मी बी भेरी फ्रेङ्क कि मलाई कहीँ हेजिटेसन छैन, त्यसको लागि को दोषी? सबभन्दा पहिले नीति निर्माणकर्ता, त्यसपछि आउँछ सञ्चार माध्यम, हो तपाईँहरू पनि, मलाई कुनै हेजिटेसन छैन। यहाँहरूको पनि दायित्व होइन जो सही कुरा छ त्यसलाई ल्याउनु पर्यो, जो गलत कुरा छ त्यसलाई पनि ल्याउनु पर्यो, जो भ्रष्ट व्यक्ति छ त्यसलाई ल्याउनु पर्यो, कहाँ पेनालाइज हुन्छ र यहाँ? र म यति जोडले भने भने भोलि मलाई यहाँ यहाँ त डर छ कि तपाईँलाई कहीँ फसाइदिन्छ, मलाई फसाइदिन्छ, यस्तो छ। मतलब यहाँ बिना भ्रष्ट भएर बाँच्न, म फेरि भन्छु आई रिपिट माई स्टेटमेन्ट, इट इज भेरी डिफिकल्ट। यो मेसेज जाओस् भनेपछि अधिकांश भ्रष्ट हुन् भन्ने कुरा तपाईँले प्रस्ट्याउनु भयो। मैले भन्नै पर्दैन, प्रधानमन्त्रीज्यूको मुखबाट आउँछ, अत्याचार दुरुपयोगका आयुक्तको मुखबाट आउँछ, तपाईँ भन्नुहुन्छ भने होइन आई गो विथ यु। अब म भन्छु होइन यसरी बस्दाखेरि सांसद साथीहरूसँग बस्दाखेरि उहाँहरूलाई सोध्छु कसरी तपाईँहरू बस्नुहुन्छ, कसरी गाडी चढ्नुहुन्छ, कसरी सुनिन्छ होइन कति साथीहरू अब कसैको नाउँ होइन अब र होइन कि डेली कोही भनौँ अब सांसद मात्रै होइन तर यहाँ काठमाडौँमा होटलमा जान्छ होइन मासु जाँड होइन यस्ता कुराहरू छ। हाउ इज इट पोसिबल? भेरी डिफिकल्ट। पर क्यापिटा इन्कम भनिन्छ यहाँ $700 600-700 कति छ होइन, कसरी म्यानेज गर्छ होला कसरी? हाउ? र यहाँलाई कुरै कुरा गर्दा भने जो कति हामी स्लो छौँ डेभलपमेन्टमा, साउथ कोरिया र नेपालको पर क्यापिटा इन्कम 50 वर्ष पहिला सेम थियो, इट वाज इक्वल कति $100। आज हाम्रो नेपालको 50 वर्ष पछि पर क्यापिटा इन्कम छ अप्रोक्सिमेटली 700 या कति छ होला, सरी यसलाई पुरा आज हाम्रो छ 700 पर क्यापिटा इन्कम नेपाली नागरिकको, साउथ कोरियामा पर क्यापिटा इन्कम अहिलेको दिनमा इट हेज गन अप टु $32,000-$34,000। तपाईँको $700 50 वर्षमा भयो एक सयबाट उक्लेर, र त्यहाँ एक सयबाट उक्लेर $34,000। सो हामी कहाँ छौँ, हामी के गरिरहेछौँ, कसले रोक्छौँ? त तपाईँहरूले साउथ कोरियाको नर्थ कोरियाको विकासको पद्धति अपनाउन सक्नु पर्यो नि, त्यो सक्नुहुन्न। तपाईँहरू कहाँ कहाँ राजनीति, तपाईँले भन्नुभयो भ्रष्ट नगरी कसरी बाँचिन्छ, राजनीतिक ओहदामा बस्ने बित्तिकै सरकारी ओहदामा बस्ने बित्तिकै कार्यकर्तालाई कुन कुन ठाउँमा नियुक्ति गर्ने भन्ने कुरामा मात्रै दौडधुप हुन्छ, तर कुन ठाउँमा कसरी विकास गर्ने, कुन ठाउँका जनताको आवश्यकता के छ, कुन ठाउँमा कसरी विद्यालय बनाउने, कुन ठाउँमा कस्तो प्रकारको शिक्षाको आवश्यकता छ भनेर वैज्ञानिक तरिकाको त कहिले पनि
अवलम्बन नै गरिएको देखिँदैन। अनि साउथ कोरियाको 34,000 उदाहरण दिएर आफ्नो देशको 700 सीमित भएको दुखी कुरा सुनाएर के हुन्छ? होइन, यो त मेसेज त जानै पर्यो, म दुखी छु, यहाँ दुखी हुनुहुन्छ, सबैजना यहाँ दुखी छ, तर म फेरि भनौँ यसको समाधान अब कुनै जातिहरू पनि जिम्मेवार व्यक्ति हो नि। जुन तपाईँले एउटा महत्त्वपूर्ण कुरा भन्नुभयो, 50 वर्षमा एउटा देशको प्रवृत्ति आय प्रति महिना 32,000-34,000 डलर पुग्छ त्यही अवधिमा। एउटा हाम्रो देश जसको प्रति व्यक्ति आय 700 डलर पुग्छ भने त्यो पनि एउटा आय मात्रै हो। अझ कतिपय व्यक्तिले त 100 डलर वार्षिक रूपमा पनि कमाउन नसक्ने स्थिति छ। त्यो एउटा एभरेजमा जाँदाखेरि एउटा राष्ट्रको तथ्याङ्क सार्वजनिक गर्दाखेरि निकालिएको डाटा हुन सक्छ, तर सबैले 700 डलर पैसा उपभोग गर्न पाएको छैन भन्ने कुरा त छैन तपाईँलाई। तर यसका लागि जिम्मेवार निकायको त राजनीति कर्मीहरू नै, तपाईँ जस्ता सांसदहरू नै एउटा दृष्टान्त मात्रै देखाउनुहुन्छ, दुःख मात्रै व्यक्त गर्नुहुन्छ भनेपछि गर्ने कले? यो कुरा त दुई कक्षामा पढ्ने बच्चालाई पनि थाहा छ। भेरी गुड, मलाई राम्रो लाग्यो यो कुरा यहाँले भन्नु, र म फेरि यहाँलाई भन्छु, म पहिले पनि भनेको थियो, यसको लागि सबैभन्दा बढी जिम्मेवार नीति निर्माणकर्ता मतलब पार्लियामेन्ट। जबसम्म पार्लियामेन्टको स्वास्थ्य राम्रो हुँदैन यो देश रोगी रहिरहन्छ। मेरो भनाइ पार्लियामेन्टको स्वास्थ्य भन्दै जानकारी के गराउँछु, सांसदको कुरा मात्रै भएर म समग्र देशको कुरा यहाँलाई के जानकारी गराउँ भने, अरू देशमा पनि सडकमा फोहोर फाल्नु हुँदैन भन्ने कानुन छ होइन? हाम्रो देशमा पनि सडकमा कानुनी रूपमा फोहोर फाल्न पाइँदैन, अरू देशमा पनि कानुनी रूपले नदी नालामा ढल फाल्न पाइँदैन, हाम्रो देशमा पनि कुनै पनि कानूनले सिधै नदी नालामा ढल मिसाऊ भनेर भनेको छैन, अरू देशमा पनि अपराधीलाई न्यायालयले आपराधिक गतिविधिमा संलग्न भएको प्रहर गरिसकेपछि खुलेआम हिँड्न स्वतन्त्रता छैन, हाम्रो देशमा पनि त्यो स्वतन्त्रता छैन। अरू देशमा पनि भ्रष्टाचार गर्नेलाई कारवाही हुन्छ, हाम्रो देशमा पनि नीतिले कारवाही गर भनेको छ, तर थुप्रै देशहरूमा त्यस्ता सडक पनि सफा छन्, नदी पनि सफा छन्, भ्रष्टाचार गर्नेहरू जेलमा छन्। यहाँको प्रश्नको आशय बुझिगयो, इलाबोरेट गर्नुभयो, यहाँले जति लामो बोल्नु म त्यसको जवाब यहाँलाई दिउँ, होइन टाइम कम हुन्छ। फेरि भनौँ, जब जिम्मेवारीको कुरा आउँछ म पटक पटक दोहोऱ्याइरहेछु, सबैभन्दा जिम्मेवार संस्था पार्लियामेन्ट, सबैभन्दा बढी जिम्मेवार यो सबैको लागि जिम्मेवार व्यक्ति मेम्बर अफ पार्लियामेन्ट सांसद जसलाई नीति निर्माणकर्ता भन्नुहुन्छ, र जहाँसम्म तपाईँको जसरी कुरा भन्नुभयो यहाँले इलाबोरेट गर्नु विस्तारमा भन्नुभयो, नियम छ जनताले, होइन जनतालाई दोष नदेऊ, र यो प्रश्न म भन्न चाहन्छु, यो होइन कि होइन, यो राजनीतिक भाषा होइन, जनतालाई हामीले जिम्मेवार बनाउन सकेनौँ, हामीले शिक्षित गर्न सकेनौँ, हामीले अवेरनेस चेतना फैलाउन सकेनौ, दोषी हामी, सबैभन्दा बढी दोषी पार्लियामेन्ट, र यसलाई भन्नु होला कसरी आउँछ यो, यी लोकतन्त्रले ल्याउँछ, यसमा यो जादुको छडी होइन, आज लोकतन्त्र ल्याउनु भयो, आज संविधान बनाउनु भयो, भोलि नै सबै समाधान हुन्छ, नो नट ए म्याजिक, नो यो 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 जादुबाट होइन, टाइम लाग्छ, जति बलियो हामी लोकतान्त्रिक परिपाटीलाई बनाउन सक्छौँ र त्यो हामीमा फेरि निहित छ, त्यो पार्लियामेन्ट मेम्बर अफ पार्लियामेन्ट, मेम्बर अफ पार्लियामेन्ट इट्स सेल्फ इज सेक, त्यहाँ जब भन अब त्यहाँ जानु पर्यो नि, जो असल मान्छे त्यहाँ जानु पर्यो, तपाईँको इमान्दार मान्छे, राष्ट्रप्रेम भएका मान्छे, योग्य मान्छे, फेरि भन्नु होला त्यो जनताले, अब यो प्रक्रिया एउटा चक्र हो, अब जनता जब शिक्षित भएर आउनुहुन्छ उहाँले बिस्तारै असल मान्छे पठाउनुहुन्छ र तब तपाईँको सबै समाधान हुन्छ, र दोषी भन्नुहुन्छ राज्य हो, जनतालाई दोष नदिनु, राज्यले सिकायो कहाँ छ र कहाँ चेतना फैलाएको छ, गरेको छैन त अहिलेसम्म, होइन लोकतन्त्र लोकतन्त्र भन्छ, नो इट इज अल इन योर भाषण स्पिचमा छ, अहिलेसम्म तपाईँ अघि भनेको कुरा तपाईँसँग नै जोड्न चाहे, तपाईँले भन्नुभयो 700 डलर प्रति व्यक्ति आय छ भनेर भन्नु, सांसदकै आय आर्जनको कुरा गर्ने हो भने 60,000-65,000 भन्दा माथि जाँदैन, र तपाईँले भन्नु एभरेजमा म्याक्सिमम गयो भने 65 अकाउन्ट, तपाईँले बुझ्ने कुरा तपाईँहरूलाई अझ बढी थाहा होला, तर
एकै दिनमा 65,000 बिल तिर्ने सांसद पनि छन् र उनीहरूको देख्ने गरी आय आर्जनको स्रोत छैन अनि भ्रष्टाचार भएको छैन र भ्रष्टाचार नगर भनेर त्यस्तै सांसदहरू अगाडि बढ्छन्। म कुनै व्यक्तिको नाउँ नलिऊ र सांसदकै नाउँ नलिऊ, होइन, म यहाँलाई फेरि भन्छु, होइन, यो सबै क्षेत्रमा व्याप्त छ यहाँ र मलाई आज तपाईँले पार्लियामेन्ट मेम्बर बलियो हुनु पर्यो, जिम्मेवार हुनु पर्यो भनेको कारणले मैले तपाईँले क्षेत्रमा अब यहाँ अहिले जो सामायिक कति महत्वपूर्ण कुराहरू छ त्यसमा जाउँला, तर छोटोमा भन्दाखेरि म यहाँलाई भनिदिउँ, जो भनौँ न अहिले म एउटा सांसदको हैसियतले जो म भनौँ राज्यले मलाई जो सुख सुविधा दिएको छ र जो भनौँ अहिले जो महँगाई छ, घर भाडा र जो लाइफ स्टाइल जो यहाँ व्यतीत गर्यो, म व्यक्तिगत रूपले यहाँलाई भनौँ मलाई धेरै अप्ठ्यारो भइरहेछ र म जबकि म भनौँ न एकदम म मिनिमलिस्टिक भनिन्छ, थोरैमा बाँच्न सक्ने कोसिस मेरो हुन्छ जहाँ पनि, थोरैमा जहाँ गाडी हिँड्नु पर्यो भने म पैदल हिँड्ने प्रयास गरिरहेको हुन्छु, जहाँ म भनौँ न अब व्यक्तिगत कुरा हुँदा जहाँ रक्सी यो सब नथिङ इज इन माई हेबिट, मेरो त्यो केही छैन, स्टिल आई फाइन्ड इट भेरी डिफिकल्ट। जो व्यक्ति जो जहाँ रक्सी खाँदैन, होटल जाँदैन, मासु खाँदैन, यथासम्भव होइन बसमा हिँड्छ, होइन क्षेत्रमा जाँदा बसमा हिँड्छ, त्यो व्यक्तिलाई तपाईँलाई यति अप्ठ्यारो भइरहेछ भने अरूले कसरी जिरहनु भएको छ यसलाई यसै राखौँ, आई फाइन्ड इट भेरी डिफिकल्ट। मलाई यहाँ भन्नु पर्दाखेरि म क्षेत्र जाँदाखेरि महिनामा तिनचोटि चारचोटि जाने गर्थेँ, यो अहिले 3.5 महिना हजुर, अहिले त नयाँ नेताहरूको कतिपय अभियान पनि छ कि एउटै कोठाको उनीहरूको घरको एउटै कोठाको डेकोरेसन लाखौँको पर्छ, तर देखाउनलाई सार्वजनिक गाडीमा यातायातका सवारी साधनमा यात्रा गर्छन्। म अब त्यतातिर नजाउँ, मलाई लाग्छ होइन डिफिकल्ट, होइन कुनै नेता र एकजनालाई पोइन्ट आउट नगरौँ, म यही भन्छु अहिलेको यथास्थितिमा यहाँ यो स्टेटमेन्ट म स्ट्रङली भन्न चाहन्छु, very difficult to have a good life without being corrupt. यहाँ भ्रष्टाचार नगरेर जो मस्ती गर्न सकिँदैन, यो मेरो मान्यता मैले हेरेको हो, म एउटा र यसको फेस गर्न अन्त्यमा तपाईँले यथार्थको कुरा भन्नुभएको छ, कतिपयलाई नराम्रो लागेको पनि हुनसक्छ, अन्त्यमा तपाईँ मधेसी क्षेत्रको व्यक्ति हुनुहुन्छ, सांसद हुनुहुन्छ, देशकै ठुलो पार्टीको नेता हुनुहुन्छ, सांसद हुनुहुन्छ, देशमा जुन विद्यमान समस्या छ यसको समाधानका मुख्य सूत्रहरू के हुन सक्छन्, तराईका बासिन्दाका तराईका जनताको समस्या समाधान कसरी गर्न सकिन्छ, सीमा क्षेत्रलाई कसरी बलियो बनाउन सकिन्छ र तराई पहाड र हिमालका जनतालाई समान तरिकाले कसरी अगाडि बढाउन सकिन्छ, यो सबैको एउटै वाक्यमा लिनु भने लोकतन्त्र, लोकतान्त्रिक परिपाटी, लोकतान्त्रिक प्रक्रिया, लोकतान्त्रिक व्यवस्थालाई सबैजना मिलेर बलियो बनाउनै पर्छ, यसमा सबभन्दा जिम्मेवार पार्लियामेन्ट, नीति निर्माणकर्ता मेम्बर अफ पार्लियामेन्ट, त्यसपछि नागरिक समाज, त्यसपछि सञ्चार माध्यम, सबैजना, यो एउटा कुरा भयो र अहिलेको समस्या वार्ताबाटै हल गर्न सक्नुपर्छ, कहीँ न कहीँ शीर्ष नेताहरूमा मैले स्वीकार गर्नै पर्छ इच्छा शक्तिको कमी छ, राजनैतिक इच्छा शक्ति हुनु पर्यो र भाषणबाजी छोडेर काममा लाग्नु पर्यो, यस समस्याको समाधान वार्ताबाटै हुन्छ र हामीले गर्नुपर्छ, वक्तव्यबाजी छोडेर काममा लाग्नु पर्यो र अहिले एउटा अझै त भनिहालौँ, यहाँले सोध्नु भएन, अहिले अब सुनेको छु नेपाली काङ्ग्रेसले पनि गरेको छ र राज्य पक्ष भनौँ सरकारले पनि निर्णय एमाले पनि निर्णय गरेको छ, संविधानको बारेमा शिक्षित गर्ने अरे जनतालाई, यो हिजो हुनु पर्थ्यो, इट सुड हेभ बिन डन बिफोर द कन्स्टिट्युसन केम, इट सुड हेभ बिन डन बिफोर द कन्स्टिट्युसन वाज प्रोमल्गेटेड, यो हिजो र त्यसैले हामीले भनेको थियो होइन महिना दिन को लागि संविधान जाओस् जनतामा, लेट देम डिसाइड, दे आर द ओनर, मालिक उनी हुन् संविधानका, उहाँहरूले निजो गर्न सक्नु पर्यो, पछाडि नै जान खोजिराख्नु भएको छ, समय कम भएको कारणले समस्या समाधानको विषयमा मैले यहाँलाई केन्द्रित गर्न खोजेको थिएँ, हजुर के भन्नु सरी प्रश्न के भन्नु होइन, विद्यमान तराईको समस्या समाधान वार्ता, यसमा कहीँ कोही नै कसैले सबै पक्षलाई राज्य र जो आन्दोलनकारीहरू छ उहाँहरूलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु कि कहीँ पनि कुनै समाधान हिंसा हत्याबाट हुँदैन,
जो आन्दोलनकारी छ उहाँहरूले मोटामोटी किसिमले अहिलेसम्म जति संयमता गर्नुभएको छ मलाई लाग्छ उहाँहरू धन्यवादका पात्र हुनुहुन्छ। र राज्यले वास्तवमा भूल गरेका छन् मान्छे मारेर, त्यो म्यासेज जाओस् मेरो मुखबाट, म यहाँलाई फेरि भनौँ, त्यो गरेर समस्याको समाधान हुँदैन। र त्यो पनि 21वीं शताब्दीमा, दे आर योर नेसनल्स, तपाईँको नागरिक हो, तपाईँ आफ्नै नागरिकमाथि बल प्रयोग गरेर समस्या समाधान गर्न खोजिरहनु पर्छ, इट्स गोइङ टु बी अनदर ब्लन्डर, त्यो अर्को ठुलो भूल हुन गइरहेछ। न तपाईँले भनेको कुरा जस्तै मैले सानो जोड्न चाहे, राज्यले आफ्नै नागरिकमाथि गोली हाल्नु गलत छ, नितान्त गलत छ यो, साथसाथै आन्दोलनकारी दलले एम्बुलेन्स माथि तोड्नु, औषधि नै नपठाइदिनु, जनताको तेल र पानी रोक्नु र गाँस बाँस रोक्नु पर्ने दायित्वबाट पछि हट्ने किन हट्ने? म यहाँलाई यसलाई यस्तै राखौँ, होइन, राज्य पक्ष र आन्दोलनकारी, म फेरि भन्छु, दुवै पक्षको धारावाला कोही पनि हिंसाले कसैलाई भलो गरेको छैन, गर्दैन पनि। त्यसलाई हामी सबैजना, र म बढी जिम्मेवार छु भने त्यसमा मेरो बढी भूमिका हुनु पर्यो, यहाँ म भन्दा अलिक कम जिम्मेवार हुनुहुन्छ भने यहाँको भूमिका त्योभन्दा अलिक कम होला, तर सबै पक्ष, सरकारवाला सबै पक्ष, कसैले पनि हिंसाको सहारा कुनै पनि बहानामा लिनु हुँदैन, र राज्य यसमा बढी जिम्मेवार भएर जान्छ। त्यसैले राज्यले आफ्नै नागरिकमाथि गोली चलाउनु आजको युगमा 21वीं शताब्दीमा इट इज योर ब्लन्डर, यो तपाईँको महाभूल हो, गर्नु हुँदैन। Let it be very, very clear. यसमा कुनै शंका छैन। समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धेरै धन्यवाद, यहाँले मलाई टाइम दिनुभयो, बोलाइदिनुभयो, आई एम रियली भेरी ह्याप्पी, म धेरै खुसी छु, र श्रोताहरूलाई पनि हार्दिक नमस्कार, थ्याङ्क यू भेरी मच। उहाँ हुनुहुन्थ्यो नेपाली कंग्रेसका सांसद डाक्टर चन्द्रमोहन यादव। उहाँसँग हामीले विद्यमान तराई मधेसको समस्या समाधानका विषयमा केन्द्रित रहेर आजको संवादमा कुराकानी गर्यौं। हामी पनि नयाँ पात्रका साथै उपस्थित हुनेछौं।